आजको भिडियो लेसनमा नानीहरूलाई वेलकम वेलकम छ र हामी यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ डिभाइड द फलोइङ भनेको चाहिँ यो सबै तलको क्वेसन चाहिँ के अरे के गर्नु अरे डिभाइड गर्नु डिभाइड गर्नु यस हामी आज के गर्नु सिक्छ डिभाइड गर्नु सिक्छ र नम्बर वान नम्बर टूदेखि लिएर जम्मा गरेर नम्बर टेनसम्म रहेछ हो अनि म आज दुईवटा मात्रै गरिदिन्छु हो अलिक अप्ठ्यारो अप्ठ्यारो चाहिँ म छानेर गरिदिन्छु एउटा अलिक सजिलो यो अनि अर्को चाहिँ नम्बर टू नम्बर सेभेनको सिकाइदिन्छु ल ओके नम्बर टूको छ क्वेसन म लेख्दैछु नम्बर टूको कति रहेछ 65/3 अब हेरौँ है त फुल भ्यूमा हेर्छ 65/3 भनेको चाहिँ यो 65 भयो बाई 3 भनेको चाहिँ यहाँ लेख्नु पऱ्यो 3 हो त्यहाँबाट उता पनि यस्तो लेख्ने हो अनि 3 को टेबल भन्दा भन्दा 65 त आउँदैन तर 6 त छ नि एक एकवटा डिजिटलाई हामीले पालिपिलो गर्नुपर्छ बुझेन ओके 3 1 3 गऱ्यो भने चाहिँ यो नम्बरभन्दा सानो भयो तर 3 2 6 यसो गऱ्यो भने चाहिँ यो माथिकोसँग मिल्यो भन्नुको मतलब चाहिँ माथिको भन्दा यो मुनिको चाहिँ बराबरी हुनु पऱ्यो बराबरी भएन भने चाहिँ माथिको भन्दा ठुलो मुनिको चाहिँ ठुलो हुनु हुँदैन बुझेन अलिक सानो हुनुपर्छ बरु मिलेन मिलेन भने चाहिँ अलिक सानो हुनुपर्छ बुझ्यो किन भन्दाखेरि चाहिँ घटाउनु सजिलो हुन्छ अब 6 मा 6 घटाउँदा कति हुन्छ 0 हुन्छ अनि यो रह्यो 5 त्यो चाहिँ यसरी झर्छ मुनि होइन बुझ्यो 5 झऱ्यो यो 5 पनि 3 नै डिभाइड गर्नुपर्छ अब हेर्नु है 3 3 1 3 गरे सानो भयो 3 2 गऱ्यो भने 6 त यो 5 लागि ठुलो भयो त्यसले गर्दा 3 1 नै मिल्छ 3 1 3 यता लेख्नु बिर्सिनु हुँदैन है फेरि हो यता लेख्नु बिर्सिनु भएन गर्दाखेरि यहाँ मुनि के छ अब घटाउँदा कति आउँछ 0 आउँछ 2 गुड यो जुन चाहिँ घटाउँदाखेरि यो डिभाइड गर्ने नम्बर भयो यसलाई डिभाइजर भन्छ त्योभन्दा अनि यसलाई चाहिँ तल निस्किन्छ त्यसलाई चाहिँ रिमाइन्डर भन्छ रिमाइन्डर यो माथि डिभाइड गर्ने भन्दा रिमाइन्डर सानो आयो भने चाहिँ नि त्यहाँदेखि डिभाइड सक्यो भनिन्छ बुझेन सक्यो अन्त एन्सर चाहिँ नि एएनएस एन्सर यहाँ आउँछ इस बुझ्यो 65 3 डिभाइड गर्दा चाहिँ 21 आउने रहेछ हो त्यसमा एन्सर 21 रिमाइन्डर चाहिँ यहीलाई चाहिँ रिमाइन्डर भन्छ ल REMAINDER रिमाइन्डर हो यो सक्यो अर्को अब कति नम्बरको गर्छु भने थिए 7 यहाँ छ नम्बर 7 नम्बर 7 भन्नु त 9 क्वेसन नम्बर 7 कति छ अरे 9 3 2 4 6 ले भन्नु चाहिँ यसलाई चाहिँ 9324 भनेर पढ्नु पऱ्यो हो अन्त 9 3 2 4 6 भनेपछि अब हेरिहाल्नु यहाँनिर डिभाइड गर्नु पऱ्यो 9 3 2 4 डिभाइड गर्ने नम्बर 6 छ हेरौँ है त अब राम्रोसँग ल अब म तिमीलाई बिस्तारी सिकाउँछु राम्रोसँग ध्यान दिने हो अब एकैतालमा 9324 त हामीलाई 6 टेबल याद छैन हो एउटा पन रोटी भेट्यो भने तिमीले कसरी खान्छ एकैचोटि मुखमा सबै खान्छ तर चुडाएर कम्ती कम्ती सानो सानो गरेर खानु पऱ्यो हो केही न त्यस्तै पाराले पहिला 9 त्यहाँदेखि 3 त्यहाँदेखि 2 त्यहाँदेखि पालै पालो हुन्छ कुरा बुझ्यो त्यसले गर्दा पहिला कसलाई गर्नु पऱ्यो 9
नाइन लाई ठिक्कै मिल्ने नम्बर चाहिँ सिक्स ले, सिक्स वान जा सिक्स हो, अनि के गर्नु पर्यो, यो घटाउनु चाहिँ बिर्सिनै हुँदैन है, ल घटाउनु बिर्स्यो भनेदेखि गयो। अन्त नाइन माइनस सिक्स कति हुन्छ, थ्री हुन्छ हो, थ्री हुन्छ। गर्नु चाहिँ कस्तो सजिलो हुन्छ नि, सिक्सदेखि सेभेन एट नाइन कति भाइ, थ्री हो, यसरी छिट्टो हुन्छ। अब माथिबाट कति झर्छ, थ्री झर्छ हो, थ्री झर्यो, नम्बर कति भयो, थर्टी थ्री। यो थर्टी थ्रीलाई चाहिँ सिक्सले टेबल भनेर मिलाउनु पर्छ, कति भन्छ, सिक्स फाइभ जा थर्टी हो, थर्टी हो कि भन्नु त, सिक्स सिक्स गऱ्यो भने चाहिँ थर्टी सिक्स हुन्छ, त्यो चाहिँ मिल्दैन, के हुन्छ, मिल्दैन, किन भन्छ ठुलो हुन्छ, कुरा बुझ्यो, सिक्स फाइभ जा थर्टी, फेरि सानो बनाउनु भन्दैमा फेरि सिक्स फोर जा ट्वेन्टी फोर, फेरि ट्वेन्टी फोर साह्रै सानो भन्छ, त्यत्रो साह्रै सानो पनि हुनु हुँदैन, जस्ट त्यसको अलिकति सानो हुनु पऱ्यो, बुझेन, जति सक्दो चाहिँ बराबरी मिलेको राम्रो, मिलेन भने चाहिँ अलिकति सानो हुनु पऱ्यो, त्योभन्दा सानो, कुरा बुझ्यो। अब त्यो सानो भएपछि थ्री माइनस जिरो घटाउँदाखेरि थ्रीको थ्री आउँछ, थ्रीमा थ्री घटाउँ त जिरो, नलेख्दा पनि भयो त्यो, माथिबाट को झर्छ, टु झर्छ, इस हो, माथिबाट स्विमिङ हो नि त, तल डाइभ भनेर झर् है हो, कति भयो, थर्टी टू, त्यसलाई पनि ठिक्कै फाइभ सिक्स फाइभ ज कति हुन्छ, थर्टी हो कि भने त, सिक्सको टेबल थाहा छ क्या त। अन्त यहाँ है अब घटाउँदा कति आउँछ, टूमा जिरो घटाउँदा टू, थ्रीमा थ्री सक्यो, माथिबाट को झर्छ, फोर, माथिबाट डाई बानेर तल, ट्वेन्टी फोर, ट्वेन्टी फोरलाई त ठिक्कै सिक्सले मिल्छ है, भन्नु त कतिले, भन्नु न, सिक्स फोर द ट्वेन्टी फोर, ल अब कति आयो तल घटाउँदा, फोरमा फोर जिरो, टूमा टू जिरो, घटाउँदा जिरो आएको चाहिँ राम्रो, जतिखेर यो लास्टको सकिँदाखेरि जिरो आयो भने चाहिँ एन्सर राम्रो आएको, कुरा बुझ्यो, एन्सर कति आयो, जिरो, एएनएस एन्सर भन्दैन यसलाई, रिमाइन्डर, रिमाइन्डर जिरो आएको राम्रो, कुरा बुझ्यो, ल त माथि एन्सर चाहिँ वान थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी फोर, बुझ्यो, वान थाउजन्ड फाइभ हन्ड्रेड फिफ्टी फोर एन्सर आयो, हो यस्तो प्रकारले गर्नुपर्छ, कुरा बुझ्यो, यसरी एउटा एउटा अन्त अर्को चाहिँ झर्दै झर्दै जान्छ, र मैले वान र सेभेनको सकिदिएको छु, र अरू नआएको म अर्को भिडियोमा म सिकाइदिन्छु, ल, अनि यहाँ क्वेसन देख्दैछ नानीहरूले, मेरो भिडियो हेरेर अनि यहाँ भएको जम्मै सल्भ गरेर पठाउने, ल, गुड, आजलाई बिदा दिउँ, अर्को लेसनको लागि हेर्दै गर्नुहोला एज अ ट्युटोरियल।